हेलो सरकारको सेवा अवधिदेखि 24 घण्टा सञ्चालनमा जनताका समस्यालाई गम्भीरतापूर्वक लिई समाधान गर्न प्रधानमन्त्री दाहालको निर्देशन। लैङ्गिक समानताका लागि आवश्यक संरचना निर्माण गर्न सरकारलाई दिगो विकास तथा सुशासन समितिको निर्देशन। लैङ्गिक उत्तरदायी बजेट कार्यान्वयन गर्न आग्रह। कोशी प्रदेशको नाम खारेज गर्न माग गर्दै किरात थाङथुङ चुम्लुङको प्रदर्शन। ऐतिहासिक पहिचानको आधारमा नाम राख्नुपर्ने माग। व्यवसायीहरू आर्थिक समस्याको मारमा परे पनि राज्य गम्भीर हुन नसकेको उद्योग तथा व्यवसाय महासङ्घको भनाई। अर्थतन्त्र सुधारका लागि आवश्यक कदम नचाले आन्दोलन गर्ने चेतावनी। र आइसिसी महिला टी20 विश्वकप एसिया क्षेत्र छनौटमा नेपालको लगातार तेस्रो जित। भुटान 3 विकेटले पराजित। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म ज्योति पौडेल। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले जनताका समस्यालाई गम्भीरतापूर्वक लिई समाधान गर्न निर्देशन दिनुभएको छ। आइतबार सिंहदरबारमा 12 वर्षदेखि सञ्चालनमा रहेको हेलो सरकारको सेवालाई 24 घण्टा विस्तारित एवं सञ्चालन गर्ने कार्यको शुभारम्भ गर्दै प्रधानमन्त्री दाहालले सरकारका सबै निकायलाई जनताको गुनासो व्यवस्थापनको विषयलाई पहिलो प्राथमिकतामा राखेर कार्य सम्पादन गर्न निर्देशन दिनुभएको हो। सार्वजनिक निकायबाट भएको काम कारबाहीका सम्बन्धमा प्राप्त जनगुनासोलाई शीघ्र सम्बोधन गर्न तथा जनताको जिज्ञासा समाधान गर्ने र सुझाव लिने कार्यमा सरकार सदैव क्रियाशील हुनुपर्नेमा उहाँले जोड दिनुभयो। उहाँले सुशासनको प्रवर्धनका लागि सार्वजनिक निकायहरूबीच अन्तर्क्रियात्मक प्लेटफर्मका लागि प्रभावकारी सञ्जाल निर्माण गर्न आवश्यक रहेको र सार्वजनिक निकायहरूमा पारदर्शिता र उत्तरदायी प्रणालीको प्रवर्धन गरी नागरिकको विश्वासार्जन मुख्य प्राथमिकता भएको जिकिर गर्नुभयो। अवधारणा अनुरूप सार्वजनिक निकायहरूप्रति जनताको भरोसा दिलाउन सरकारले जनतालाई सुन्नुपर्छ भन्ने सैद्धान्तिक मान्यताका आधारमा नै नेपालको सन्दर्भमा हेलो सरकारको अवधारणा विकास सुरु गरिएको हो। हेलो सरकार विभिन्न उतार चढावका बीच 24 घण्टा सञ्चालन गर्ने अवस्थासम्म आउनु हामी सबैको लागि खुसीको कुरा हो। वर्तमान राज्य प्रणालीप्रति नागरिकहरूको सकारात्मक धेरै अपेक्षा हुनु अस्वाभाविक होइन। हेलो सरकारलाई केन्द्रीय स्तरमा मात्र सीमित नगरी प्रदेश र स्थानीय तहमा समेत यसको सञ्जाल विस्तार गर्नुपर्ने आवश्यकतामा उहाँले जोड दिनुभयो। यसअघि नेपाल टेलिकमबाट मात्र सेवा प्रवाह हुने गरेकोमा विस्तारित गरिएसँगै एनसेल मोबाइल फोन, इमेल, फेसबुक, ट्विटर, पोर्टल, भाइबर, व्हाट्सएप लगायतका डिजिटल माध्यमबाट टिपाउन सकिने प्रधानमन्त्री कार्यालयले जनाएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सिंहदरबारमा आगो लगाइदिने प्रतिक्रिया दिएपछि उनको चौतर्फी आलोचना भएको छ। सिंहदरबारमा आगो लगाइदिने मेयर शाहको धम्कीपछि उनलाई कानुनी दायरामा ल्याउनु पर्ने आवाज समेत उठेको छ। सार्वजनिक सञ्जालमा उनका समर्थकले उनको प्रशंसा गरे पनि राजनीतिका जानकारहरूले पनि उनलाई संयम हुन सुझाव दिएका छन्। अमृत ढकालको रिपोर्ट। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले बेला बेला राजनीतिक विरुद्धमा तरङ्ग पैदा गर्ने खालका अभिव्यक्ति र प्रतिक्रिया दिने गर्छन्। खास गरी मेयर शाहले आफूलाई मन नपरेका कुराहरू तुरुन्तै सामाजिक सञ्जाल मार्फत व्यक्त गर्ने गर्छन्। यस्तै शनिबार राति फेरि उनले सामाजिक सञ्जाल मार्फत सिंहदरबारमा आगो लगाइदिने धम्की दिए। मेयर शाहले सामाजिक सञ्जालमा लेखेका छन्, आजको लागि केही भएन, भोलिबाट हाम्रो महानगरपालिकाको कुनै पनि गाडी सरकारबाट रोकियो भने सिंहदरबारमा आगो लगाइदिन्छु, याद राख चोर सरकार। सिंहदरबारमा आगो लगाइदिने मेयर शाहको धम्कीपछि उनलाई कानुनी दायरामा ल्याउनु पर्ने आवाज समेत उठेको छ। उनको अभिव्यक्तिले देशको सुरक्षा युनिटलाई समेत चुनौती दिएको छ। मेयर शाहले सिंहदरबारमा आगो लगाइदिने धम्की दिएपछि ठूलो मात्रामा उनका समर्थकले प्रशंसा गरे पनि राजनीतिका जानकारहरूले भने आलोचना गरेका छन्। त्यत्रो ठुलो पदमा बसिसकेपछि मान्छेले ठुलो आशा गरे हुन्छन्
फेरि नयाँ यो पुराना दलहरू काम लागेन, निधीले के गर्न सकेन भनेर नयाँ युवाहरूलाई दिउँ मौका भन्ने एउटा जनताको आशा हुन्छ, विशेष गरी युवा पिँढीको त्यो आशा। तर नेता भएपछि अलिक संयमित पनि हुनुपर्छ, कसरी बोल्ने कसरी के गर्ने भन्ने कुरा। त्यसै आवामा आएर मैले नि सबै संसार चलाएको छु भन्ने जस्तो पनि गर्नु हुँदैन। आगो लगाउँछु, यो गर्छु, यस्तो गर्छु भन्नु त कसैले पनि भन्नै सक्दैन नि। को हो र वालेन शाह भनौँ न, उहाँ को हुन्थ्यो त्यो मैले त्यहाँ आगो लाग्ने फलानु हुने, भोलि उहाँलाई पनि त नियम लागु होला, भोलि कानुन लाग्ला अरूलाई जसै। त्यो सबै नियम कानुनभन्दा माथि त होइन होला। त्यस कारणले नेता उहाँहरूले बोल्दाखेरि संयमित हुनुपर्छ भन्ने मेरो भनाइ हो। शनिबार मेयर शाहकी पत्नी सबिना काफले सवार काठमाडौँ महानगरपालिकाको सरकारी गाडीलाई प्रहरीले जाँचबुझका लागि रोकेपछि मेयर शाह आक्रोशित भएका हुन्। शनिबार सरकारी सवारी साधन चलाउन पाइँदैन, त्यसैले सार्वजनिक बिदाको दिन सरकारी गाडी गुडेको देखेपछि प्रहरीले चेक जाँचका लागि उक्त गाडी रोकेको थियो। उक्त गाडी रोकेर प्रहरीले चेक जाँच गरेको थाहा पाउने बित्तिकै मेयर शाहले सङ्घीय सरकारमाथि रोष प्रकट गरे। शाहको सचिवालयका अनुसार उक्त गाडीमा मेयर शाहकी पत्नी अस्पतालबाट घर फर्किँदै थिइन्। एक साता अघि जन्मिएको बच्चालाई अस्पतालबाट भेटेर काफले घर फर्कदै गर्दा प्रहरीले गाडी रोकेको मेयर शाहको सचिवालयले जनाएको छ। त्यसो त मेयर शाहले सङ्घीय सरकारप्रति रोष प्रकट गरेको यो नै पहिलो पटक भने होइन। काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार दिएर निर्वाचित भएपछि मेयर शाहले बेला बेला सङ्घीय सरकारप्रति आक्रोश पोख्दै आएका छन्। सङ्घीय सरकारले आफूलाई सहयोग नगरेको भन्दै उनले बेला बेला सङ्घीय सरकारप्रति रोष प्रकट गर्ने गरेका छन्। यसअघि फुटपाथ व्यवस्थापन, सुकुम्बासी बस्ती व्यवस्थापन, अनाधिकृत बस्ती व्यवस्थापन तथा फोहोर व्यवस्थापन गर्न सङ्घीय सरकारले असहयोग गरेको भन्दै उनले केही समय सिंहदरबारको फोहोर नउठाएर सङ्घीय सरकारलाई चुनौती दिएका थिए। अदालतको आदेशपछि 15 दिनपछि सिंहदरबारको फोहोर उठेको थियो। त्यसो त उनले आफूलाई असहयोग गर्नेहरूलाई चोरको संज्ञा समेत दिने गरेका छन्। यसरी बेला बेला सङ्घीय सरकारलाई चुनौती दिने मेयर शाहलाई सङ्घीय सांसदले भने यस्तो सुझाव दिएका छन्। उहाँको सुरुवातदेखि नै गतिविधि के देखिन्छ, सामाजिक सञ्जालमा के गर्दा अलि बढी चाहिँ प्रचारको माध्यम बन्छ त्यही गरिराख्नु भएको देखिन्छ। राजनीतिक परिपक्वताको अभाव छ, किन राजनीति नगरेको व्यक्तिमा राजनीतिक परिपक्वता हुने कुरो पनि भएन, राजनीतिक संस्कार पनि हुनु भएन। र हिजो उहाँले जसरी अभिव्यक्ति दिनुभयो त्यो अलि अश्लील छ, अशिष्ट छ, अशोभनीय छ। त्यो महानगर प्रमुखले दिने अभिव्यक्ति होइन। मेयर शाहले स्वतन्त्र उम्मेदवारी दिएर काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित भएदेखि प्रशंसा र आलोचना दुवै खेप्दै आएका छन्। पछिल्लो 1.5 वर्षमा उनले गरेका कामलाई कतिपयले प्रशंसा गरेका छन् भने कतिपयले आलोचना गरेका छन्। केही सकारात्मक कामको थालनी गरेका शाह आफ्नो अभिव्यक्तिका कारण भने समय समयमा आलोचित हुँदै आएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष चन्दका साथमा अमृत ढकाल, काठमाडौँ। राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिले लैङ्गिक समानताका लागि आवश्यक संरचना निर्माण गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आइतबार बसेको समिति बैठकले लैङ्गिक उत्तरदायी बजेट कार्यान्वयन सम्बन्धी अनुगमन मूल्याङ्कन गर्न समेत निर्देशन दिएको समितिका सभापति प्रकाश पन्थले बताउनुभयो। लैङ्गिक समानताका विषयमा कार्यक्रम तर्जुमा गर्न र अनुगमन मूल्याङ्कनका लागि महिला मन्त्रालय, महिला आयोग लगायत सरकारवाला निकायबीच समन्वय गर्न पनि निर्देशन दिएको उहाँले बताउनुभयो। बैठकमा सदस्यहरूले लैङ्गिक समानताका लागि तर्जुमा गरिएको कार्यक्रमहरूलाई प्रभावकारी रूपमा अघि बढाउनु परेमा जोड दिएका थिए। कृषि तथा पशुपक्षी विकास मन्त्री बेदुराम भुसालले मल आयातमा देखिएको समस्या समाधान गर्न पहल गरेको बताउनु भएको छ। मन्त्रीको पदभार सम्हालेको 5 महिना पुगेको अवसरमा आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै मन्त्री भुसालले मल आयातमा देखिएको समस्या समाधान गर्न खरिद प्रक्रिया छुट्याउन सार्वजनिक खरिद ऐन र नियमावलीमा संशोधन प्रस्ताव गरेको बताउनुभयो। उहाँले मल कारखाना अध्ययन गर्न लगानी बोर्ड मार्फत 2 कम्पनीलाई अनुमति दिएको बताउनुभयो। उहाँले बाँझो जमिन उपभोग कार्यक्रम, कृषि विकास उद्यमशीलता कार्यक्रम, हरित विद्यालय र पोषण शिक्षा जस्ता कार्यक्रमलाई प्राथमिकतामा राखिएको धारणा राख्नुभयो। कृषिमा दिने अनुदानलाई उत्पादनमा आधारित बनाउन उत्पादन साथमा नगद हातमा भन्ने नीति अवलम्बन गरिएको उहाँले जानकारी दिनुभयो। मन्त्री भुसालले लम्पी स्किन रोगको उपचार प्रभावकारी रूपमा गरिएकाले रोगको संक्रमण कम हुँदै गएको र स्वदेशमा नै यस रोगको खोप उत्पादन गर्नका लागि छिमेकी मुलुकबाट सिड भाइरस ल्याउने प्रक्रिया अघि बढाइएको बताउनुभयो। प्रधानमन्त्रीजी हुनुभयो, प्रधानमन्त्री कार्यालयका पदाधिकारीहरू हुनुभयो,
अरू मन्त्रालय खास गरी अर्थ मन्त्रालय हामी त भइहाल्यौँ समेत बसेर हामीले चाहिँ 2-3टा निर्णयहरू गरेका थियौँ। एउटा चाहिँ यसलाई नियन्त्रणमा लम्पी स्किन रोगको नियन्त्रण गर्नका निम्ति वैकल्पिक खोपका रूपमा अरू देशमा प्रयोग भएको खोप हामीले पनि प्रयोग गरौँ भन्ने निर्णय गरेका थियौँ र त्यो चाहिँ किनेर ल्याउने पनि भनेका थियौँ। तर अब फेरि पनि हामी त्यही फर्किनुपर्छ कि हाम्रो किन्ने यो खरिद प्रक्रिया जुन लम्बेतान छ जसले मलमा पनि असर गरिरहेछ त्यस्तै यसमा पनि असर गरिरहेछ, त्यो ढिलो भएको छ। तर अब आएर चाहिँ लम्पी क्रमशः कन्ट्रोलको अवस्था पुगेको छ। अहिले चाहिँ हाम्रो आजकै तथ्याङ्क यहाँ हामीले राखेको चाहिँ 3 दिन अगाडिको तथ्याङ्क हो जुन राखेका छौँ 75 करिब 73,000 कति अहिले छ भन्ने कुरा त अझै कम भइसकेको होला, केही हजार चाहिँ घटिसकेको होला। उहाँले मुलुकलाई चाहिने भन्दा 12,80,000 मेट्रिक टन उत्पादन भइरहेको र अहिलेको चैती धान उत्पादनलाई दोब्बर बनाई करिब 7 लाख मेट्रिक टन धान उत्पादन गर्न सकिने बताउनुभयो। नेपाल भ्रमणमा रहनुभएका अमेरिकी सिनेटर क्रिस भान होलिनले नेपालको शान्ति प्रक्रियाका विषयमा चासो व्यक्त गर्नुभएको छ। आइतबार सिंहदरबार स्थित एमाले संसदीय दलको कार्यालयमा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गर्दै सिनेटर होलिनले नेपालको शान्ति प्रक्रिया कसरी अघि बढ्न र निष्कर्षमा पुग्छ भन्ने विषयमा चासो व्यक्त गर्नुभएको थियो। त्यस्तै भेटवार्तामा दुई देशीय सम्बन्धलाई थप प्रगाढ बनाउनु परेमा कुराकानी भएको थियो। भेटवार्तापछि सिनेटर होलिनले अमेरिका र नेपालका नागरिक बीचको सम्बन्ध सुदृढ गर्नेमा कुराकानी भएको बताउनुभयो। States and the people of Nepal. Yes. Okay, especially focus on Strengthening relations Yes. between the Yes. people of the United States and the people of Nepal. त्यस्तै एमाले उपाध्यक्ष सुभाष चन्द्र नेङवाङले दुई देश बीचको सम्बन्धको विषयमा कुराकानी भएको र सिनेटरले नेपालको शान्ति प्रक्रियाका बारेमा जिज्ञासा राखेको जानकारी दिनुभयो। जवाबमा एमाले अध्यक्ष ओलीले अन्तर्राष्ट्रिय प्रतिबद्धता, सर्वोच्च अदालतको फैसला र पीडित मैत्री हुने गरी शान्ति प्रक्रिया टुङ्गोमा पुग्ने बताउनु भएको नेङवाङले बताउनुभयो। यो अब कसरी के हुन्छ भन्ने बारेमा जिज्ञासा थियो। दुई देशको बिचमा रहेको जुन सम्बन्ध छ त्यो सम्बन्ध अझै सुमधुर हुँदै जाने कुरामा उहाँको आफ्नो आशा थियो र टिप्पणी थियो। अध्यक्षले यी सबै कुराहरूको बारेमा नेपालको सन्दर्भमा र हाम्रो पार्टीको दृष्टिकोणको सन्दर्भमा प्रष्टसँग उहाँसँग आफ्नो कुराहरू राखे। भेटवार्तामा सिनेटरले एमसीसी कार्यान्वयनमा नेपाल अघि बढिरहेको अवस्थामा आफूहरू खुसी र सकारात्मक भएको बताउनु भएको थियो। अमेरिकी सिनेटको परराष्ट्र सम्बन्ध समिति र राज्य तथा वैदेशिक कार्य सञ्चालन सम्बन्ध विनियोजन उपसमितिका सदस्य सिनेटर होलिन शुक्रबार नेपाल आउनु भएको थियो। कोशी प्रदेशको नाम खारेज गर्न माग गर्दै कोशी प्रदेश नामाकरण विरुद्ध काठमाडौँमा बसोबास गर्दै आइरहेका किराँत समुदायले विरोध स्वरूप किराँत थाकथुङ चुम्लुङको स्थापना दिवस मनाएका छन्। ललितपुरको जाउलाखेलमा उनीहरूले प्रदेशको नाम कोशी खारेज गर्नुपर्ने, ऐतिहासिक पहिचानका आधारमा लिम्बुवान किराँत कायम गर्नुपर्ने भन्दै सडकमा नै किराँत थाकथुङ चुम्लुङको 35औं स्थापना दिवस मनाएका हुन्। सांस्कृतिक पहिचान सहित भेला भएका उनीहरूले 1 नम्बर प्रदेशको नाम पहिचानका आधारमा हुनुपर्ने मुख्य माग रहेको जनाएका छन्। राज्यले आफूहरूमाथि विभेदकारी नीति लिएको र पहिचान बाँच्ने काम गरेकाले लोक सांस्कृतिक बाजा सहित बाध्य भएर स्थापना दिवस मनाउनु परेको उनीहरूले बताएका छन्। नचारा हो, बात जानेर हो, नजाने हो, अलिकति विभेदकारी नीति अवलम्बन गरे। यसैले गर्दा अहिले हाम्रो किराँत चुम्लुङलाई आज खुसियाली मनाउनु पर्ने दिन जौलाखेलको टन्टलापुर घाममा
आफ्नो लोक सांस्कृतिक बाजाहरूसहित विभिन्न नारासहित हामी आउनु परेको कुरा हो। आज हामी किराँत दक्षिण चुम्लुङले सुरुदेखि नै नेपालमा सैद्धान्तिक हिसाबले विमति राखेका कुराहरू धेरै छन्। यही सङ्घीयताको मोडल पनि आदिवासीहरूले उठाएको सवाल जस्तो चाहेको जस्तो भएन भनेर किराँत दक्षिण चुम्लुङले विमति राख्दै आएका छौँ। त्यस्तै उनीहरूले पहिचानका आधारमा प्रदेशको नामाकरण नभई आन्दोलन जारी राख्ने चेतावनी दिएका छन्। प्रदर्शनमा सहभागीहरूले कोशी नाम खारेज गर, सबै खाले विविधकारी कानुनहरू खारेज गर लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि व्यवसायीहरू आर्थिक समस्याको मारमा परे पनि राज्य गम्भीर हुन नसकेको उद्योग तथा व्यवसाय महासंघको भनाई। अर्थतन्त्र सुधारका लागि आवश्यक कदम नचाले आन्दोलन गर्ने चेतावनी। रुसद्वारा अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइल RS-28 तैनात, संसारको जुनसुकै स्थानमा पनि आणविक आक्रमण गर्न सक्ने क्षमता। र आइसिसी महिला T20 विश्वकप एसिया क्षेत्र छनौटमा नेपालको लगातार तेस्रो जित, भुटान 3 विकेटले पराजित। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपाल उद्योग तथा व्यवसाय महासंघले अर्थतन्त्र सुधारका लागि आवश्यक कदम नचाले आन्दोलन गर्ने चेतावनी दिएको छ। अहिलेको व्यवसाय मैत्री नीति नियम बनाएर अर्थतन्त्र चलायमान बनाउनु पर्ने अवस्थामा अझै झन्झटिलो र अव्यावहारिक कर नीतिहरू अवलम्बन गर्दा अनौपचारिक अर्थतन्त्र मौलाउन नसकेको महासंघको दाबी छ। यति मात्र होइन, महासंघले अहिलेको नाजुक अर्थतन्त्रको जिम्मेवार सरकार र राष्ट्र बैंक दुवै भएको आरोप लगाएको छ। एक रिपोर्ट। नेपाल उद्योग तथा व्यवसाय महासंघले अहिलेको नाजुक अर्थतन्त्रको जिम्मेवार सरकार र नेपाल राष्ट्र बैंक दुवै भएको आरोप लगाएको छ। महासंघले अर्थतन्त्र चलायमान बनाउनलाई वित्त र मौद्रिक नीति बीच समन्वय हुनुपर्ने भए पनि दुवै निकाय बीच सहकार्य नभएको समेत जनाएको छ। सरकारको अव्यावहारिक नीति र राष्ट्र बैंकको कसिलो मौद्रिक नीतिका कारण अर्थतन्त्र दुखद अवस्थामा आइपुगेको महासंघले जनाएको छ। महासंघले शेयर बजारमा लगाउँदै आएको 12 करोडको कर्जा सीमाको नीति खारेज र यस्तो कर्जाको जोखिम भार सय कायम गरी अर्थतन्त्रलाई चलायमान गराउनुपर्ने उल्लेख माग गरेको छ भने अहिले देखिएको उच्च ब्याजलाई घटाई उद्योग व्यवसाय गर्ने वातावरण सिर्जना गर्न माग गरेको छ। महासंघले वर्तमान अवस्थामा सहकारी क्षेत्रलाई उद्धार गर्न आवश्यक संरक्षणको कार्ययोजना सहित सरकारले ठोस कार्य गरी अर्थतन्त्र चलायमान बनाउन माग गरेको छ। महासंघका अध्यक्ष एलपी सावले उद्योगी व्यवसायीहरू आर्थिक समस्याको मारमा परे पनि राज्य गम्भीर हुन नसकेको बताएका छन्। उनले उत्पादन घट्दा आयात बढ्न पुगेको अवस्थामा उद्योगी व्यवसाय मैत्री नीति ल्याउनु पर्ने धारणा राखे। आज बजार बन्द हुने, मिडल क्लास अथवा मध्यम वर्गीय व्यापारहरू बन्द हुँदै गइरहेको, घरहरू, सटरहरू, दोकानहरू बन्द हुँदै गइरहेको कुरा यहाँ विदितै छ। व्यवसायहरू, उद्योगी व्यवसायहरूले आत्मदाह गर्ने, आत्महत्याको प्रयासहरू पनि भइरहेको तपाईँले सुनिरहनु भएको छ। ठुला उद्योग समेत आज 50% भन्दा कम क्यापेसिटीमा सञ्चालन भइरहेको दुःखद कुरा म यहाँ माझ राख्न चाहन्छु। र अर्को, अब हामीले अर्को चाहिँ यातायात क्षेत्रको कुरा गर्ने हो भने चाहिँ यो मालवाहक सवारी साधनको हकमा आज 50% भन्दा कम क्षमतामा सञ्चालनको स्थिति छ। किनभने अरू उत्पादन घट्या छ, करियरको कामहरू घट्या छ। त्यसका यो स्थितिमा अहिले पुगिरहेको स्थिति छ भने मालवाहक सँगसँगै यात्रुवाहक सवारी साधनको हकमा हामीले त्यसलाई व्यवस्थित रूपले सम्बोधन गर्ने गरी त्यसले केही नीति हामी ल्याउँदा त्यो झन् ठुलो समस्यामा फसेर आज त्यसका सम्पत्तिहरू रूपान्तरण नभएर समस्यामा फसिरहेको स्थिति छ। नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले सरकारले व्यवसायीहरूलाई कुनै सहुलियत नदिएका कारण पनि उद्योग क्षेत्र धराशायी भएको भन्दै अहिले आशा गर्न लायक क्षेत्र कुनै नरहेको बताए। उनले व्यवसाय क्षेत्रका समस्याहरू तत्काल सम्बोधन गर्नुपर्नेमा जोड दिए। कतिपय बेलामा चाहिँ व्यवसायीहरूलाई ट्याक्समा चाहिँ एक्जम्पसन गर्ने गर्छ सरकारले, विभिन्न सरकारले।
व्यवसायिक क्षेत्रलाई बचाउनको लागि। अहिले भर्खरै चाइनाले ब्याज दर घटाएको छ, किनभने इन्भेस्टमेन्ट बढाउनु पर्ने बेलामा ब्याज दर बढ्यो भने के हुन्छ? महँगो पर्छ, इन्भेस्टमेन्ट हुन सक्दैन, त्यसकारणले इन्भेस्टमेन्ट बढाउनको लागि ब्याज दर घटाइरहेछ। हामी चाहिँ के गरिरहेछौँ भने हामीहरू चाहिँ के भने आशा गर्ने एउटा मात्रै सेक्टर पनि छैन, एउटा सेक्टर पनि छैन, एउटै हो। अहिले सरकारले गरेको भनेको अस्तिसम्म $1500 दिने कुरा गर्थ्यो, अहिले $2500 दिने गर्छ। त्यो पनि विदेश जाऊ घुम पैसा सक भन्ने कुरामा मात्रै होला त्यसको खर्च। अब इम्पोर्ट गर्ने व्यवसायलाई त्यसले कुनै मद्दत गर्ने कुरा भएन, $2500 एक रातमा सिद्धिन्छ भनेपछि कुनै एउटा एरिया छैन जहाँबाट सरकारले एउटा चाहिँ पोजिटिभ कुरा गरिरहेको छ। यो कुरालाई ध्यानमा राखेर व्यावसायिक क्षेत्रको समस्याहरू अहिले एउटा एकदमै चुनौतीपूर्ण बनेको छ। यो चुनौतीपूर्ण समस्यालाई ध्यानमा राखेर अगाडि बढ्नुपर्छ। महासंघले ग्रामीण भेगमा गरिब किसानहरूले लघुवित्त मार्फत परिचालन गरेको लघु ऋणी र लघुवित्त संस्थाहरूको समस्या समाधानमा कुनै वास्ता नगरेको गुनासो गरेको छ। निर्माण व्यवसायीलाई निर्माण सम्पन्न गरेको कामको भुक्तानी नदिएर राज्यले भरोसा र विश्वास गुमाएको भन्दै महासंघले निर्माण व्यवसायीको आन्दोलनको सम्बोधन गरी तुरुन्तै समस्या समाधान गर्न माग गरेको छ। भक्तपुरको थिमीमा मल्लकालीन थिमीमा भैरवनाथ भैल प्याख देखाइएको छ। प्रत्येक वर्ष गाई जात्राको भोलिपल्टदेखि 4 रात प्रदर्शन हुने मल्लकालीन यो नाच थिमीको ऐतिहासिक नाच मानिन्छ। मौलिक एवं पौराणिक महत्त्व बोकेको प्राचीन भैरवनाथ भाद्र कृष्ण तृतीया पञ्चमीसम्म 4 दिन मध्यपुर थिमी नगरको टोलटोलमा प्रदर्शन गरिन्छ। बैल प्याक प्रदर्शनका लागि अनिवार्य रूपमा विभिन्न शास्त्रीय तथा तान्त्रिक विधि पूरा गर्नुपर्ने स्थानीय संस्कृतिविदहरूको भनाइ छ। मध्यपुर थिमी क्षेत्रमा 3 ठाउँबाट भैरवनाथ निकाल्ने परम्परा रहेको छ। थिमीमा राक्षस भूतप्रेतले दुःख दिएका कारण भैरवको साधना गरेर भैरवनाथ निकाल्ने किंवदन्ती रहेको थिमी भैल चपाचो 2080 व्यवस्थापन समितिका संयोजक चन्द्रकृष्ण प्रजापतिले जानकारी दिनुभयो। उहाँले कला संस्कृति जोगाउनका लागि नाचलाई परम्परा दिन युवाहरूबाट सहयोग प्राप्त भएको बताउनुभयो। तथ्यहरूबाट जानकारी भएको छ। यो थिमी भैल ल्याकु भैल जुनसुकै किसिमको भैल भने पनि यो थिमीमा पहिला राक्षसहरू या भूतप्रेतहरूले दुःख दिएको हुनाले त्यसलाई निर्मूल गर्न भैरवको साधना गरेर त्यसको प्रतिरूपमा यो भैरवनाथ निकालिराखेको किंवदन्ती अनुसार हामीले थाहा पाएका छौँ। थिमीको लायकुबाट निकाल्ने लायकु भैल भनिन्छ भने थिमीकै तुलनी र नाचनीबाट निकाल्ने नाचलाई थिमी भैल भनिन्छ। इलाम बजारमा आज परम्परागत रूपमा मनाइँदै आएको रोपाई जात्रा सम्पन्न भएको छ। नेपाल भाषा तथा संस्कृति समाज इलामको आयोजनामा जात्रा भएको हो। विशेष गरी नेवारी समुदायले मनाउने जात्रा पछिल्लो समय सबै समुदायको उत्तिकै सहभागिता रहने गरेको छ। इलाम सदरमुकाममा आज यो जात्रा निकालिएको छ। जिल्ला सदरमुकाम लगायतका हाट बजार लाग्ने क्षेत्रमा समेत रोपाई जात्रा निकाल्ने गरिएको छ। इलाम बजार मंगलबारे र माइजोग माईको शुक्रबारेमा रोपाई जात्रा सम्पन्न भइसकेको छ। परम्परागत रूपमा जनै पूर्णिमा र कृष्णाष्टमीको बीचमा हाट बजार लाग्ने दिन यो जात्रा मनाइँदै आएको हो। रोपाई जात्रा हेर्न जिल्लाभित्र र बाहिरबाट सर्वसाधारणको घुइँचो लाग्ने गरेको छ। राणाकालमा इलामका तत्कालीन बडा हाकिम गजराज सिंह थापाका पालादेखि रोपाई जात्रा मनाउन सुरु गरिएको बताइएको छ। विक्रम सम्वत 1972 देखि इलाम बजारमा रोपाई जात्रा देखाउन थालिएको आयोजक नेपाल भाषा तथा संस्कृति समाज इलामका अध्यक्ष प्रवीण श्रेष्ठले बताउनुभयो। इलाममा रोपाई जात्रा दिएको भन्ने जुन चलन छ र त्यही परम्परालाई नै हामीले निरन्तरता दिँदै आइरहेको छौँ र यो पुस्ता हस्तान्तरण हुँदै जाँदाखेरि अहिले चाहिँ यो हाम्रो पुस्तामा आइपुग्दाखेरि अहिले आयोजकको रूपमा चाहिँ यो आयोजना गरिरहेको अवस्था छ र भोलिको दिनमा पनि यसलाई अझै निरन्तरता दिने किसिमले चाहिँ यो ऐतिहासिक हिसाबले चाहिँ यसलाई चाहिँ इतिहासलाई चाहिँ कायम राख्नको लागि यसलाई निरन्तरता दिने जुन प्रयास भइरहेको छ यो चाहिँ भोलिको दिनमा पनि कन्टिन्यू प्रयास रहिरहनेछ।
जात्रा अघि नागपञ्चमीदेखि लाखे नाच आयोजना गर्ने गरिएको छ। लिम्बू समुदायले जात्राका अवसरमा धान नाच नाच्ने प्रचलन रहेको छ। असार साउन महिनामा रोपाइसकेपछि मैजारोको रूपमा रोपाई जात्रा मनाइने गरिन्छ। आफ्नो जातीय पोसाक लगाएका युवा युवतीले रोपाईको अभिनय गरेर यो जात्रा मनाइन्छ। सरकारले वर्षेनी सडक व्यवस्थापनका लागि नियम बनाउनुका साथै सडक विस्तारका लागि बजेट छुट्याउँदै आएको छ। तर सडक दुर्घटना भने कम हुन सकेको छैन। आज मात्र पेप्सी कोला, जुम्ला र सिन्धुपाल्चोकमा गरी 3 ठाउँमा दुर्घटना भएको छ। दुर्घटनामा परि 6 जनाले ज्यान गुमाएका हुन्। यमुना सापकोटाको रिपोर्ट। आइतबार काठमाडौँको पेप्सी खोला काँडागाडी सडक खण्डमा बस र बोलेरो जीप एक आपसमा ठोकिँदा भएको दुर्घटनामा परे 2 जनाको मृत्यु भयो, साथै 12 जना घाइते भएका छन्। यस्तै आइतबार नै जुम्लामा जीप दुर्घटना हुँदा 2 जना र सिन्धुपाल्चोकमा पनि सोही दिन जीप दुर्घटनामा परे 2 जनाले ज्यान गुमाए। यी त पछिल्लो एक दिनमा भएको कहाली लाग्दा दुर्घटना मात्र हुन्। पछिल्लो 2 महिनामा 2023 वटा सवारी साधनहरू दुर्घटनामा परे। कुल 3233 दुर्घटनामा 142 जनाको मृत्यु भयो भने 523 जना गम्भीर घाइते भएका छन्। यो भनेको दैनिक करिब 6 जनाको मृत्यु हो। यस्तै पछिल्लो वर्षको तथ्याङ्क हेर्ने हो भने 23597 सवारी साधनहरू दुर्घटनामा परेका थिए। कुल 37392 दुर्घटनामा 2368 जनाको मृत्यु भयो भने 5738 जना गम्भीर घाइते भएका थिए। नेपालमा अहिले 1 लाख किलोमिटर सडक सञ्जाल छन्, जसमध्ये इन्जिनियर मापदण्ड पूरा गरी सडक विभागले करिब 2500 किलोमिटर सडक खण्ड मात्र निर्माण गरेको छ। बाँकी सबै मापदण्ड पूरा नभई बनेका छन्, जसले नेपालका सडकहरू असुरक्षित रहेको पुष्टि गर्छ। यो त भयो सडकको कुरा। यता सवारी साधनको अवस्था पनि त्यस्तै छ। राज्यले कुन सवारीको अवस्था कस्तो छ भनेर बेला बेलामा चेक जाँच गर्नुपर्ने हुन्छ, तर नेपाल सरकारले त्यसो गर्न सकेको छैन। एकातर्फ सडक पूर्वाधार तथा राज्यले उचित कानुन सञ्चालन गर्न नसकेको बेलामा अर्कातिर सडक प्रयोगकर्ताहरूको हतारले पनि दुर्घटना बढ्दै गएको छ। तसर्थ सडक दुर्घटना कम गर्नका लागि सडक पूर्वाधार बलियो बनाउने, प्रविधिको प्रयोग गर्ने, जनशक्ति बढाउनुका साथै ट्राफिक व्यवस्थापन बारे सर्वसाधारणहरूमा सचेतना जोगाउन जरुरी भएको विज्ञको तर्क छ। हामीले प्रविधिको प्रयोग नगरेर ट्राफिक प्रहरीलाई लगायौँ। अब ट्राफिक प्रहरीले व्यवस्थापन गर्ने कि चेक जाँच गर्ने कि अब नियम कानुन नगरेकोलाई चाहिँ कडाइ गर्ने भने त्यो चाहिँ जनशक्ति पनि पुग्दैन र हामी जुन सिस्टममा गइरहेको छौँ त्यसले हेर्न पनि सक्दैन भनेपछि हामी सम्पूर्ण दृष्टिकोणबाट चुकेको हिसाबले चाहिँ हाम्रो सडक दुर्घटना चाहिँ घट्नुको साटो बढिरहेको छ। कुनै कुनै केसमा चालकको लापरवाही पनि छ, तर हामीले चाहिँ सडक सुरक्षालाई चाहिँ एउटा सिस्टमको रूपमा चाहिँ हेर्नुपर्छ। विश्व स्वास्थ्य सङ्गठनको तथ्याङ्क अनुसार वर्षेनी विश्वमा 13 लाख भन्दा बढी मानिसहरूले सडक दुर्घटनामा परि ज्यान गुमाउने गरेका छन्। यस्तै नेपाल विश्व सडक दुर्घटनाको सूचीमा 72 नम्बरमा रहेको छ, जुन छिमेकी मुलुक भारत र चीनको अनुपात भन्दा बढी हो। यसरी हाम्रो देशको अनुपातमा बढी सवारी साधन गुडाउने राष्ट्रमा दुर्घटना पनि बढी हुनुपर्ने हो, तर उल्टे हाम्रो देशमा बढी दुर्घटना भइरहेका छन्। सडक दुर्घटनामा अधिकांश 5 देखि 29 उमेर समूहका मानिसहरू पर्ने गरेको तथ्याङ्कले देखाएको छ। यसरी युवा पुस्ता जोखिममा परिरहँदा सरकार दुर्घटना न्यूनीकरणका लागि जिम्मेवार बन्न सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम बहादुर खत्रीका साथमा यमुना सापकोटा, काठमाडौँ। उचित सडक पूर्वाधार नहुँदा वर्षेनी सडक दुर्घटना बढ्दै गएको छ। सरकारले वर्षेनी सडक व्यवस्थापनका लागि नियम बनाउनुका साथै सडक विस्तारका लागि बजेट छुट्याउने गरेको छ, तर सरकारले उचित सडक पूर्वाधार तथा कानुनको कार्यान्वयन गर्न सकेको छैन। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, सडक दुर्घटना न्यूनीकरण गर्नका लागि कसको भूमिका के हुनुपर्छ। हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा। अब यो सडक दुर्घटना न्यूनीकरण गर्न चाहिँ अब ठाउँ ठाउँमा जेब्रा क्रसिङ राख्नु पऱ्यो होइन। त्यसपछि आवाजाही अलिक स्लो कम गर्नु पऱ्यो, बिस्तारै हाँक्नु पऱ्यो होइन, गाडीहरू बाइकहरू। जस्तो अब यो सडक दुर्घटना अब
जब यो सडकको पेटी छ नि जुन यो सडकको यो जुन यो पैदल यात्रीहरू हिँड्ने यहाँबाट चाहिँ हिँड्न दिन भएन होइन। त्यस्तै अब आवाजावतमा चाहिँ अलिकति कम गर्न पऱ्यो होइन, अलि स्पिड कम गर्नु पऱ्यो, त्यो नै यो सडक दुर्घटना न्यूनीकरण गर्नको लागि सरकार साथसाथै हामी नागरिकको पनि उत्तिनै भूमिका हुन्छ। जस्तै सरकारले ल्याएको नियम कानुनहरू हामी नागरिकले पालना गर्नुपर्छ, यो जेब्रा क्रसिङको पालना गर्नुपर्छ, स्काई फ्लावरको हामीले पालना गर्नुपर्छ। हो त्यस्तै साथसाथै रुल्स रेगुलेसनहरूले हामीले सही तरिकाले पालना गऱ्यौँ भने यो न्यूनीकरण हुनसक्छ। गाडीको अब चापहरू बढी छ, अब सरकारले अलिक अझै बाटो व्यवस्थितहरू जस्तै बनाउनु पर्यो, गाडीहरूको फ्लोहरू पनि अलिकति यो स्पिडोमिटर जताततै राखेर धेरै ठाउँहरू राखेर यसलाई चाहिँ अलिकति न्यूनीकरण गर्न सकिन्छ कि जस्तो लाग्छ मलाई चाहिँ। यो मसिना सवारी साधनहरू घटाएर सर्वसाधारणको लागि ठुला सवारी साधनहरू प्रयोग गर्ने गर्यो भने एउटा त्यो उपाय चाहिँ त्यो हिसाबले चाहिँ त्यसलाई पूर्ण गर्न सकिन्छ। अर्को चाहिँ त अब प्रहरीले नै यसलाई अलिकति नियम कानुनको कार्यान्वयन गर्नु पर्ला जस्तो लाग्छ मलाई। किनभने नियम कानुन ड्राइभरहरूले पनि पालन गर्नु पऱ्यो, अरू प्रहरीले पनि पालन गर्नु पऱ्यो, उहाँहरूले पनि त्यसै छोडिदिएर हुँदैन होइन। त्यस कारण यी दुईवटा कुराहरूमा ध्यान दियो भनेदेखि अब सवारी दुर्घटना कम हुनसक्छ प्रशासनिक हिसाबले चाहिँ। अर्को चाहिँ अब कुन किसिमको सवारी साधन कहाँ हिँड्ने हो, बाटो पनि त तोक्नु पऱ्यो नि त होइन। त्यो बाटो त तोकेर त्यसो गरिदियो भनेदेखि चाहिँ अनि अलिक घट्न सक्छ, त्यही होला जस्तो लाग्छ मलाई। सबभन्दा पहिलो सवारी चालकलाई नै सचेतना गर्नुपर्ने हुन्छ र त्यस पछाडि रह्यो ट्राफिकको कुरा। ट्राफिकले एउटा सिस्टमको नियम जहाँ कसरी अब कन्ट्रोल गर्न सकिन्छ त्यो अनुसारबाट ट्राफिकले काम गर्यो भने नियन्त्रण हुन्छ। गोर्खा सैनिकमाथि भएको असमानता र विभेदलाई गम्भीरतापूर्वक हेर्नुपर्ने भन्दै ब्रिटिस गोर्खा भूतपूर्व सैनिक संगठनले सरकारको ध्यान आकर्षण गराएको छ। संगठनले आइतबार पत्रकार सम्मेलन गर्दै यस विषयमा सरकार गम्भीर हुनुपर्नेमा जोड दिएको हो। गत माघ भर्ती सम्बन्धी त्रिपक्षीय सन्धि खारेजीको रिट निवेदनको सम्बन्धमा सर्वोच्च अदालतले ध्यान आकर्षण सहितको फैसला गरेको थियो। सोही फैसलामाथि धारणा सार्वजनिक गर्दै अन्तर्राष्ट्रिय मुद्दा भएकाले राष्ट्रको सम्मान र स्वाभिमानलाई ध्यान दिँदै फैसला बमोजिम निर्देशनात्मक आदेशको कार्यान्वयन गर्न माग गरेको छ। मेनुका अनुसारको रिपोर्ट। गोर्खा सैनिकमाथि भएको असमानता तथा विभेदलाई सरकारले गम्भीरतापूर्वक हेर्नुपर्ने ब्रिटिस गोर्खा भूतपूर्व सैनिक संगठनले माग गरेको छ। संगठनले भर्ती सम्बन्धी त्रिपक्षीय सन्धि खारेजीको सम्बन्धमा दायर गरेको रिट निवेदनमाथि सर्वोच्च अदालतले न्यायोचित निर्देशन दिएको भन्दै अब सरकार गम्भीर हुनुपर्नेमा जोड दिएको छ। गत माघमा सन् 1947 को गोर्खा भर्ती सम्बन्धी त्रिपक्षीय सन्धि खारेजीमाथि उच्च अदालतले सरकारवालाहरूको ध्यानाकर्षण सहितको फैसला गरेको थियो। सोही निर्देशनात्मक आदेशमाथि संगठनले पत्रकार सम्मेलन गर्दै आफ्नो धारणा सार्वजनिक गरेको छ। कार्यक्रममा संगठनका अध्यक्ष पदम सुन्दर लिम्बुले अन्तर्राष्ट्रिय मुद्दा रहेको भन्दै सरकारले राष्ट्रको सम्मान र स्वाभिमानलाई ध्यानमा राख्दै अदालतको फैसला बमोजिम निर्देशनात्मक आदेशको कार्यान्वयन गर्न ध्यानाकर्षण गराएका छन्। नेपालको सर्वोच्च अदालतले के भन्यो भने यो असाध्यै गम्भीर प्रकृतिको अन्याय भएको छ, त्यो अन्याय हुनु हुँदैन र त्यसको लागि चाहिँ बेलायत सरकारले यसलाई समता सहितको समानता मात्रै होइन समता सहितको चाहिँ उहाँहरूलाई हर कुरोमा लुक आफ्टर गर्नुपर्छ अथवा चाहिँ समानता बनाउनुपर्छ भनेको छ। ती कुरा आज तपाईँहरू सामु हामी यसलाई प्रस्ट्याइराखेका छौँ, सार्वजनिक गरिराखेका छौँ। त्यसो भन्दै गर्दाखेरि बिगेसोको त्यसो भने के हो त अरू गोर्खाको कुरा के को कारणले फरक हो त भन्ने कुरा होला। यहाँ इन्डियन गोर्खाका कुरा पनि हामीले उठाएका छौँ, हामीले बेलायत गोर्खाका कुरा पनि उठाएका छौँ, बुर्नै गोर्खाका पनि कुरा उठाएका छौँ। तर सबैभन्दा धेरै अन्याय अत्याचार र विभेदमा परेको भनेको सिङ्गापुर गोर्खा हो र सिङ्गापुर गोर्खाको विषयमा एकदम दमदारका साथ हामीले उठाएका छौँ। यस्तै संगठनका वरिष्ठ सल्लाहकार तथा पूर्व सांसद परी थापाले गोर्खा सैनिक एवं प्रहरीलाई बेलायत सरकारले सन्धि ऐन विपरीत ढङ्गले विभिन्न देश तथा क्षेत्र पठाउने र गैर जिम्मेवार बन्ने गरेको कुरा असामान्य र गम्भीर भएको बताएका छन्। सरकारले यस विषयलाई प्राथमिकतामा राख्नुपर्ने उनले बताएका छन्।
हरेक क्षेत्रमा उनीहरू के भएका छन् भन्दाखेरि एउटा पलायनको बाटोमा, हराउने बाटोमा। तपाईँ सिङ्गापुर गएर जागिर खानुहुन्छ, तपाईँको छोराछोरीलाई यहाँ पढ्नु पनि सक्दैन, यहाँ काम गर्नु पनि सक्दैन। अनि फेरि बाउ फेरि के गर्नु पऱ्यो, छोराछोरीलाई पढाउनु लागि अर्को काम गर्न जानुपर्ने हुन्छ, अथवा तपाईँले यहाँ केही गर्नुपर्ने हुन्छ। त्यसो भएको वास्तवमा भुपी शेरचनले भने जस्तै हामी के भयो भन्दाखेरि हामी बुद्धु छौँ र त वीर छौँ। कामको समान तलब, पेन्सन भत्ता र अन्य सेवा सुविधा प्रदान गर्नुपर्ने, सेखापछि उनीहरूको परिवारले नियमित रूपमा पेन्सन पाउनुपर्ने, सिङ्गापुरका सैनिकको सरह गोर्खा सैनिकका छोराछोरीले नागरिक अधिकार र सेवा सुविधा पाउनुपर्ने लगायतका विभिन्न 16 बुँदे माग राख्दै उनीहरूले चरणबद्ध आन्दोलन गर्दै आएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा मिनुकालम साल, काठमाडौँ। बर्दिया कारागारबाट आइतबार बिहान कर्तव्य ज्यान मुद्दाका एक कैदी फरार भएका छन्। आइतबार बिहान 3:14 जाँदा कारागारको ट्रस्टमाथि रहेको पर्खालबाट हाम फालेर फरार भएको कारागार कार्यालयले जनाएको छ। कर्तव्य ज्यान मुद्दामा 30 वर्ष सजाय काटिरहेका बर्दियाको ठाकुर बाबा नगरपालिका 8 का 27 वर्षीय टोपी पनिने अजित बुढा छेत्री फरार भएका हुन्। हाफ प्यान्ट लगाएर भाग्न लागेका बुढा छेत्री सुरक्षाकर्मीले समात्न खोज्दा उनले लगाएको जुत्ता र हाफ प्यान्ट त्यही छुटेको र कट्टुमै फरार भएको बर्दिया कारागार कार्यालयका कारागार प्रमुख सन्तोष वैकलले जानकारी दिए। फरार भएको जानकारी पाउन साथ जिल्ला र सीमावर्ती नाकामा खोज तलासका लागि प्रहरी परिचालन गरिएको जनाइएको छ। कारागार कार्यालयमा सुरक्षा संयन्त्र तथा भौतिक संरचनाको कमीका कारण उनी सहजै फरार हुन सफल भएको पाइएको छ। उनले 1 वर्ष सजाय भोगिसकेका थिए। बर्दिया कारागार जीर्ण तथा सानो हुँदा खचाखच कैदी बन्दै रहेकाले जोखिमयुक्त रहेको पाइएको छ। सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि रुसद्वारा अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइल RS-28 तैनात, संसारको जुनसुकै स्थानमा पनि आणविक आक्रमण गर्न सक्ने क्षमता। र आइसिसी महिला T20 विश्वकप एसिया क्षेत्र छनौटमा नेपालको लगातार तेस्रो जित, भुटान 3 विकेटले पराजित। सगरमाथा समाचारमा पालो भएको छ अर्थ समाचारको। द्वितीयपत्र बजारमा शेयर कारोबार मापक नेप्से परिसूचक आइतबार उच्च अङ्कले ओह्रालो लागेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 29.81 अङ्कले ओह्रालो लागेर 1960.78 मा सीमित भएको छ। यस्तै ठूला कम्पनीको शेयर कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 5.09 अङ्कले ओह्रालो लागेर 376.62 मा सीमित भएको छ। कारोबार भएका 13 वटै उपसमूहको शेयर मूल्यमा आज गिरावट देखिएको छ। विभिन्न कम्पनीका कुल 40,53,368 किता शेयर 1,18,66,18,410 मूल्यमा खरिद बिक्री भएको हो। कारोबारका आधारमा सोल्टी होटल शीर्ष स्थानमा छ। सो कम्पनीको 3,88,88,106 मूल्य बराबरको शेयर कारोबार भएको थियो। यस्तै IME लाइफ इन्स्योरेन्स 3,76,41,946, सिटी होटल 3,74,02,780, माछापुच्छ्रे बैंक 3,49,66,302 र एभरेस्ट बैंक 3,23,43,754 बराबरको कारोबार भई शीर्ष 5 भित्र पर्न सफल भएका छन्। नेप्सेका अनुसार 3 स्टार हाइड्रो पावरको शेयर मूल्यमा 10% वृद्धि भई सकारात्मक सर्किट लागेको छ। यस्तै लिबर्टी इनर्जी र सिटी होटलको शेयर मूल्य 10% ओह्रालो लाग्दा नकारात्मक सर्किट लागेको छ। ग्रिन भेन्चर्स 8.79, कुथेली बुखरी स्मल हाइड्रो पावर 8.39 र सामरिङ पावर कम्पनीको शेयर मूल्य 7.22% घटेको छ।
सगरमाथा समाचारमा पाल भएको छ खेल समाचारको। आइसिसी महिला टी20 विश्वकप एसिया क्षेत्र छनौटमा नेपालले भुटानलाई 3 विकेटले पराजित गरेको छ। आइतबार भुटानले दिएको 40 रनको जिनो लक्ष्य नेपालले 13.2 ओभरमा 7 विकेट गुमाउँदै पूरा गरेको हो। टोलीकी कप्तान रुबिना छेत्री बेलबासे 12 रनमा नट आउट रहिन्। कविता जोशी 9, सीता राणा मगर 8 तथा पूजा महतोले 3 रन थपेका थिए। नेपालका 8 ब्याटरले दोहोरो अङ्क छुन नसक्दा 5 ब्याटर 0 रनमा पवेलियन फर्के। भुटानकी अन्जुली घलेले 3 तथा छिरिङ जाङमोले 2 विकेट लिइन्। अन्जु गुरुङले 1 विकेट आफ्नो नाममा गरिन्। त्यसअघि मलेसियाको बाङ्गीमा नेपाल टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको भुटानले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 39 रनको योगफल तयार पारेको थियो। कप्तान डेचेन वागमोली सर्वाधिक 21 रन बनाइन्। अन्य ब्याटरले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। नेपालकी पूजा महतोले 3 विकेट लिइन्। रुबिना छेत्री, खुसी डङ्गोल र कविता कुँवरले समान 1 विकेट आफ्नो नाममा गरे। भुटानलाई पराजित गर्दै नेपाल समूहको शीर्ष स्थानमा छ। नेपालले पहिलो खेलमा मलेसियालाई 5 रन र दोस्रो खेलमा बहराइनलाई 10 विकेटले हराएको थियो। नेपालले अब मङ्गलबार कतारसँग र बुधबार युएईसँग खेल्ने तालिका रहेको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। हेलो सरकारको सेवा अबदेखि 24 घण्टा सञ्चालनमा। जनताका समस्यालाई गम्भीरतापूर्वकले समाधान गर्न प्रधानमन्त्री दाहालको निर्देशन। लैङ्गिक समानताका लागि आवश्यक संरचना निर्माण गर्न सरकारलाई दिगो विकास तथा सुशासन समितिको निर्देशन। लैङ्गिक उत्तरदायी बजेट कार्यान्वयन गर्न आग्रह। कोशी प्रदेशको नाम खारेज गर्न माग गर्दै किरात थाङथुङ चुम्लुङको प्रदर्शन। ऐतिहासिक पहिचानको आधारमा नाम राख्नुपर्ने माग। व्यवसायीहरू आर्थिक समस्याको मारमा परे पनि राज्य गम्भीर हुन नसकेको उद्योग तथा व्यवसाय महासङ्घको भनाइ। अर्थतन्त्र सुधारका लागि आवश्यक कदम नचाले आन्दोलन गर्ने चेतावनी। र आइसिसी महिला टी20 विश्वकप एसिया क्षेत्र छनौटमा नेपालको लगातार तेस्रो जित। भुटान 3 विकेटले पराजित। हौस् सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/सगरमाथा टिभी नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/YesTV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।